पूर्व पश्चिम राजमार्ग अन्तर्गत 12 को दुधौरा पुल निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले सम्पन्न कामको रकम भुक्तानीका लागि सरकारसँग पहल गरिदिन सार्वजनिक अपील गरेको छ। ठेकेदार कम्पनी महादेव खिम्ती हिराचन जेबी काठमाडौँले निर्माण स्थलमा होर्डिङ बोर्डमा सूचना लेखेर निर्माण पूरा भएको कामको भुक्तानी दिलाउने काममा पहल गरिदिन सरकारवालासँग आग्रह गरेको छ। समयमै भुक्तानी नपाएका कारण देखाउँदै कम्पनीले हाल निर्माणको काम समेत रोकेको छ। अब हामीहरूले काम गरेको भुक्तानी पनि पाएको छैनौँ, किनकि द्रुत गति लिन उलिनलाई सबै चाहिँ पैसैले हुन्छ। अब त्यो चाहिँ अहिले हामीले काम गर्दाखेरि आफ्नै लगानी सबै गरिराखेको, अब भुक्तानी आएपछि द्रुत गति लियो भने र भुक्तानी समयमा आयो भने यो सिजनमै सिद्धिन्छ। ठेकेदार कम्पनीका सञ्चालकले भुक्तानी नपाएसम्म काम अगाडि बढाउन नसक्ने बताएका छन्। सम्झौता अनुसार 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म 65% मात्रै काम पूरा भएको हो। सरकारले समयमै भुक्तानी गरी चालु आर्थिक वर्षमै पुलबाट आवत जावत मात्रै गर्न सक्ने गरी काम सम्पन्न गर्ने ठेकेदारको भनाइ छ। कारण हामीले पाइल गर्दै गयौँ, एउटा पिलर भयो, अर्को पिलरको लागि पाइल गर्दै जाँदाखेरि त्यसमा तपाईँको पाइल चक भयो, त्यो चक भएपछि हामीले अब पुल महाशाखामा चक भयो, अब के गर्ने भन्दाखेरि रिडिजाइन गर्नु पर्यो भनेर भन्नुभयो र रिडिजाइन गरेर आउँदा नै 1 वर्ष लाग्यो, त्यही भएर ढिलो भएको। ठेकेदार कम्पनीले गत आर्थिक वर्षसम्म सम्पन्न गरेको 56% काममध्ये 50% कामको अर्थात् करिब 5 करोड भुक्तानी लिइसकेको छ भने बाँकी रकम भुक्तानी भएको छैन। पुलको पाइल गर्दा डिजाइन परिवर्तन गर्नुपर्ने देखिएकाले पुनर्डिजाइन गर्न सडक विभाग अन्तर्गतका 5 वटा महाशाखाहरूमध्ये पुल महाशाखाले 1 वर्ष लगाएको हुँदा समेत समयमै निर्माण सम्पन्न हुन नसकेको ठेकेदारको भनाइ छ। ठेकेदार कम्पनीले आर्थिक वर्ष 2074-75 ठेक्का सम्झौता भएर पनि सडक विभागले समयमै बेली ब्रिज नबनाइदिएका कारण 3 वर्षसम्म काम सुरु गर्न नसकेको ठेकेदारको भनाइ छ। निर्धारित समयभित्र निर्माण सम्पन्न हुन नसकेपछि आगामी असार मसादसम्म म्याद थप गरिएको छ। साबिक पुलको पिलर 2 पटक भाँसिएपछि सडकको चौडाइसँगै 2 स्पानको 90 मिटर लम्बाइको पुल निर्माण गर्न पुरा पुललाई पूर्ण रूपमा भत्काएर 15 करोड 12 लाखमा नयाँ पुल निर्माण भइरहेको हो। इन्दीप कोइराला, 12।